हेलो गाइज, गुड मर्निङ। हामी उठिसकेका छौँ, सेकेन्ड डेजमा हामी डे टूमा छौँ हामी आज होइन। नाइट कस्तो भयो? टेनमा कस्तो लाग्यो? मजा भयो। अब हामी यहाँ ब्रेकफास्ट गरिन्छ, त्यहाँबाट यसो चितलाङ गाउँ घुमिन्छ के छ यसो हेरिन्छ होइन। लगायत छैन, हामी अब ब्रेकफास्ट गरिन्छ। लगायत छैन, अब ब्रेकफास्ट हुँदैछ हाम्रो। हामी अब ब्रेकफास्ट गर्दैछु, हामी अब भिलेज हेर्न जाँदैछौँ। वेलकम गाइस, हामी अब जाँदैछौँ कता? चन्द्र शमशेरको महलमा। तर हामीले बाटो बिर्सिसक्यो, सरहरू सबै अगाडि गइसक्यो होइन। अनि फोटो खिच्दैछ है साथी, फोटो खिच्दैछ। यस्तो ह्यान्डसम छ, यस्तो ह्यान्डसम छ। अर्को आइरहेछ यहाँ हाम्रो उसन, उसन न कार्की होइन। र अब हामी हिँड्दैछौँ। यो गाइज, अब चाहिँ हामी चितलाङ भिलेज के अरे डुल्न गइरहेको छौँ। कुन स्कुल अरे? हामी अब यो चितलाङको स्कुलमा इन्टरभ्यू गरेका छौँ होइन। सर्वप्रथम त चितलाङको बारेमा परिचय गर्नुभन्दा अगाडि मेरो पर्सनल परिचय गरेँ है। मेरो नाम चाहिँ सञ्जीव नेपाल। चितलाङ भन्ने नाम रहनुको कारण चाहिँ हाम्रो भारतीय सम्राट अशोकाको नाम है। उहाँ चाहिँ गौतम बुद्धको फलोअर हुनुहुन्छ, अनुयायी हुनुहुन्छ। त्यस कारणले गर्दा विभिन्न ठाउँमा गौतम बुद्धसँग सम्बन्धित विभिन्न कुराहरूको निर्माण गर्नुभयो है। जस्तो कि लुम्बिनीमा अशोक पिल्लर बनाएको छ, त्यो चाहिँ गौतम बुद्धको जन्मस्थलै नजिक है। त्यसरी काठमाडौँको चावेलमा याद गर्नुभएको छ, चारुमती विहार भन्ने है। त्यो चारुमती विहार भनेको चाहिँ अशोकाको छोरीको नामबाट नामा गर्नु है। र त्यही चारुमती विहार भन्ने समयमा चाहिँ अहिले जस्तो अब त्यतिखेर काठमाडौँ काठमाडौँ केही पनि थिएन है। त्यस कारणले गर्दाखेरि काठमाडौँ जाँदै गर्दाखेरि चाहिँ यही बाटो प्रयोग गर्दै चाहिँ जानु पर्थ्यो। र यही बाटो प्रयोग गर्दै जाने क्रममा यहाँ तल पनि एउटा चैत्य बनाएको छ कि, अहिले पुग्छ हामी त्यहाँ है। र त्यो चैत्य बनाएको र त्यो चैत्य चाहिँ बन्यो होइन। त्यतिखेर अहिले त अब गाउँ हामी आफै चाहिँ धेरै डेभलप छैन, त्यतिखेर धेरै थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चैत्य भएको र काठमाडौँ पेरिफेरीका मान्छेहरू चाहिँ यही बाटो प्रयोग गर्दै तराई जाँदै गर्दाखेरि चाहिँ उनीहरूले के भन्न थाल्यो भन्दा चैत्य हुँदै जाने बाटो भनेर चाहिँ भन्छ। र यो शब्द चाहिँ काठमाडौँको पेरिफेरीमा चाहिँ अलमोस्ट चाहिँ नेवारी बासिन्दाहरू भएको कारणले गर्दाखेरि चाहिँ यो शब्द चाहिँ नेवारी भाषामा भन्छ कि, चैत्य आउने ल चैत्य हुँदै जाने बाटो भन्छ। जसरी चाहिँ अहिले हामी बाटोमा चाहिँ चौतारो पुल भने पुल हुँदै जाने बाटो, चौतारो हुँदै जाने बाटो भने जस्तै चैत्य हुँदै जाने बाटो भन्नाले चैत्य आउने ल भन्छ। र त्यही चैत्य आउने ल भन्ने शब्द चाहिँ चेन्ज हुँदै गएर अपभ्रंश हुँदै गएर चाहिँ पछिल्लो समयमा चाहिँ के भनियो?
गाइज होइन हामी त अब चितलाङको रिसोर्टबाट लाग्दैछौँ बाटो, अब कुलै हामी ड्याम जाँदैछौँ होइन, त्यहाँ बोटिङ सोटिङ गरिन्छ। अब हामी त लास्ट लास्ट सबैजना बसमा चढिसके जस्तो छौँ, अब सरले बोलाउनु भयो, हामी त अब लास्ट लास्टमै छौँ। अब यहाँबाट लाग्दैछौँ रिसोर्टबाट, कति लाग्छ कुलै डेढ घन्टा? साँच्चै हो बसमै? अनि डेढ घन्टा लाग्दो रहेछ होइन, बसमा रेल रमाइलो गरिन्छ, त्यहाँबाट अनि ड्याम पुगिन्छ, ड्याममा पुगेर हामी बोटिङ गर्छौँ, बोटिङ गर्छौँ अनि देखाउँछौँ नि गाई चला कस्तो छ कुले खाने ड्याम, अनि राम्रो छ भने भिजिट गर्नु होला तपाईँहरूले पनि, राम्रो रहेछ यो रिसोर्ट। यो रिसोर्टको नाम के हो? चितलाङ रिसोर्ट। चितलाङ रिसोर्ट भन्ने छ यो, दामी छ होइन, धेरैजना अर्ने खाले छ होइन, यसमा चाहिँ अब भिजिट गर्दा यहीँ आउनु होला, त्यही हो अहिलेको लागि यति नै होइन। गाइज बस रेडी भइसक्यो, सबैजना हिरो भाइ हिरो नै भएर बसिरहेको छ भेट्नु छ होइन, फाइनल गाइज हामी कुलेखाने ड्याम पनि आइसकेको छौँ। अब यहाँबाट एकदम बोटिङ सोटिङ गरिन्छ होइन, तपाईँलाई म यहाँ माथिबाट एउटा भ्यू देखाउँछु। त्यस्तो गाडी पो लाइफ ज्याकेट लगाएर टक टक केटाकेटीहरू सबैहरू निस्किरहेको छन्। के हो कति छिटो कति छिटो ल लगाइ हामी पनि लाइफ ज्याकेट लगाउन जाँदैछौँ। ल सबैजना रेडी, त्यही हो त्यही लाइफ ज्याकेट पनि लगाएर आइसक्यौँ हामी। अब आज दिने हो, आज दिने हो, हाम्रो ग्रुप यहाँ छ कता सेल्फी, हाम्रो स्टार स्टार, हाम्रो गोल्ड, हाम्रो डायमन्ड, हाम्रो अरू केटाहरू कता गए? Thank you.
हल्ला गर न अलि हल्ला गर न मेरो पनि हल्ला गर न हल्ला गर न लगाए चाहिँ हामी त्यो अब बोटिङ गरिरहेको छ मैले यहाँ होइन एकदम यो कुलेखानीको ड्यामको तालमा होइन अनि हामी बिचमा छौँ एकदम मलाई डर लागेको छैन मलाई पनि छैन डर त लागेको छैन रुबीलाई चाहिँ लागेको नि डर ठिक छ ठिक छ लगाए छैन रमाइलो हुँदो रहेछ यता नि यता नि यो ल पिछाडि पिछाडि छ गाइचहरू लगाए छ हामीले बोटिङ पनि गरिसक्यौँ अब रमाइलो भयो होइन रमाइलो भयो अब हामी अब लाइफ ज्याकेट राख्न गइरहेछौँ अनि यहाँबाट हामी लागिन्छ कता कहाँ